नमस्कार दर्शकबिन, सदा झैं आज पनि तीनवटा ब्रेकिङ न्यूज लिए हजुरमा आज उपस्थित भइसकेको छु। आजको एकदम इम्पोर्टेन्ट भिडियो छ, समय लिएर पुरा हेर्नु होला। अहिले बिजी हुनुहुन्छ भने प्लिज एकैछिनपछि हेर्नु होला, तर नआत्तिनु होला। अहिले फेरि नेपालमा पनि ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। आज मात्र भर्खरै मात्र नेपाल सरकार स्वास्थ्य मन्त्रीले यो चाहिँ अपडेट दिइसकेको छ। ती नेपाल आउने को थिए, कहाँका नागरिक थिए, र अवश्य पनि यो भिडियो पुरा हेर्नुभयो भने सबै जानकारी पाउनु नै छ। र कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन कुन कुन देशमा कतिजनामा संक्रमण र कतिजनाको मृत्यु भइसकेको छ, आजको भिडियोमा यो पनि अपडेट अवश्य पनि पाउनु नै छ। तर नआत्तिनु होला, यो पनि सब जानकारी म यो भिडियो मार्फत बताउने छु। र केही दिन अघिबाट जापान जाने भनेर धेरै नेपालीहरू जापान जानको लागि मलेसियन एयरपोर्ट ट्रान्जिट भएर जाँदै थिए, र त्यहाँ नेपालीहरू अलपत्र परेका थिए। ती नेपालीहरू कहाँ गए, के भयो, आखिर कसले उद्धार गयो, र अब जापान जानुभन्दा अघि ध्यान दिनुपर्ने कुराहरू के छन् त, यो सब अपडेट आजको भिडियोमा पाउनुहुनेछ। र आजको एकदम ब्रेकिङ न्युज भनेको के छ भन्दाखेरि, नेपालमा पनि ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। कहाँबाट आएका थिए नागरिक र ती नागरिकलाई अब कहाँ कसरी राखिनेछ, सब जानकारी पाउनुहुनेछ। यो भिडियो प्लिज जति सक्दो सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत गर्नुहोला, किनभने मैले आफूले जानेका बुझेका कुराहरू तपाईँहरूलाई बताउने गर्दछु। र अब नेपाल एयरपोर्ट बन्द होला त, नेपालमा लकडाउन होला त, अवश्य पनि यो सब जानकारी पाउनुहुनेछ। यो भिडियोलाई जति सक्दो सेयर गर्न चाहिँ नबिर्सिनु होला र नआत्तिनु होला। तपाईँहरूलाई मैले भनिरहेको छु कि अब नेपाल सरकारले लकडाउन गर्न पनि सक्छ, फ्लाइटहरू सबै बन्द गर्न पनि सक्छ, किनभने आउने दिनमा जे पनि हुनसक्छ। किनभने गएको वर्षमा हामीले धेरै चिज सिकिसकेका छौँ कि नेपाल सरकारले नेपाल आउनको लागि धेरै नेपालीहरू तयारीमा थिए, तर नेपाल सरकारले फ्लाइट एयरपोर्ट सबै लकडाउन गरिसकेपछि धेरै नेपालीहरू समस्यामा रहनुभएको थियो, र उहाँहरूलाई अहिले समस्या नहोस् भनेर समयमै जानकारी दिन गइरहेको छु। नेपाल आउने सोच गर्नुभएको छ भने अवश्य पनि यहाँको अवस्था के छ सबै चिज बुझेर आउनुहोस् भन्न चाहन्छु मैले। किनभने अब एक दुईजना बहाना मात्र हो नेपाल सरकारले लकडाउन, हामीले जति रिक्वेस्ट गरे पनि, आन्दोलन जेसुकै गरे पनि, तर लकडाउन गर्न पनि सक्छ, गर्न पनि नगर्न पनि सक्छ, तर 100% धेरै चान्स हुन्छ लकडाउन गर्ने। अवश्य पनि यो भिडियो पुरा हेर्नुहोला, आजको ब्रेकिङ न्युज छ, नेपालमा पनि ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। यो भिडियो पुरा हेर्नुहोला। अब लागौँ आजका विषयवस्तुतिर। अब लागौँ सबैभन्दा पहिला जापान जान उडेका नेपालीहरू मलेसिया एयरपोर्टमा अल्पत्र पर्दाखेरि के भयो ती नेपालीहरूको, र त्यसपछि ओमिक्रोन भाइरस 38 देश कुन कुन परेर कतिजनाको हालसम्म मृत्यु भयो, र अन्तिममा बताउने छु नेपालमा पनि ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि, कुन देशबाट आएका थिए, र अब नेपाल सरकारले के सोचिरहेको छ अथवा के भनिरहेको छ, यो अन्तिममा बताउने छु। र भिडियो समय लिएर पुरा हेर्नुहोला, बिजी हुनुहुन्छ भने एकैछिन पछि हेर्नुहोला। अब लागौँ आजका विषयवस्तुतिर। दर्शकबिन, जापान जाने क्रममा मलेसियामा अल्पत्र परेकाहरू मध्ये 36 जना नेपाली स्वदेश फर्केका छन् भने 2 जना जापान प्रस्थान गरेका छन्। उनीहरूको नेपाली राजदूतावास मलेसियाको पहलमा उद्धार गरिएको हो। नेपालबाट मलेसिया हुँदै जापानको लागि कलाम्बापुर अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रान्जिट भएको, तर जापान सरकारले कोभिड सम्बन्धी नियमहरूको प्रक्रिया पुरा नगरेको कारण उनीहरू मलेसियामा अल्पत्र परेको नेपाली राजदूतावास मलेसियाले जानकारी दिएको छ। दूतावासले दिएको जानकारी अनुसार 36 नेपाली नागरिक मध्ये 34 जना सकुशल नेपाल फर्केका छन् भने 2 जना राजदूतावासको पहलमा जापान सरकारको थप अनुमति प्राप्त गरी जापानतर्फ प्रस्थान गरेका छन्। अल्पत्र परेका यात्रुलाई समयमै उद्धार गर्न गराउन सहयोग गर्नुहुने निकाय नेपाल सरकारका विभिन्न निकायहरू हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स, मलेसिया एयरलाइन्स तथा
जापान स्थित नेपाली राजदूतावास र मलेसिया स्थित जापानी राजदूतावासलाई नेपाली राजदूतावास मलेसिया एक विकृति जारी गर्दै धन्यवाद दिएको छ। साथै मलेसिया ट्रान्जिट भई यात्रा गर्नुहुने सम्पूर्ण सबैलाई गन्तव्य मुलुकमा प्रवेश सम्बन्धी सम्पूर्ण कागजात तथा पछिल्लो नियमहरूको जानकारी राखेर मात्र यात्रा गर्न र मलेसिया ट्रान्जिटका क्रममा केही समस्या भएमा यस राजदूतावासको हटलाइन नम्बर +60162472777 सम्पर्क गर्न नेपाली राजदूतावास मलेसियाले अनुरोध समेत गरेको छ। अब लागौँ अर्को अपडेटतिर। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन लाइफ 38 देशमा सङ्क्रमित हालसम्म कतिको मृत्यु। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन कति खतरनाक भन्ने कुरा जान्न अझै केही दिन लाग्ने भएको छ। यसको फैलावट जति धेरै छ त्यसको तुलनामा हालसम्म खतराको सङ्केत भने त्यति छैन। केही दिनको अन्तरमै विभिन्न 38 देशमा फैलिसकेको यो भेरिएन्टको कारण हालसम्म कसैको मृत्यु भएको छैन। यो रिपोर्ट विश्व स्वास्थ्य सङ्गठन WHO हो। विज्ञहरूको अनुसार ओमिक्रोन कति संक्रमण छ र यसले कति गम्भीर रूपमा मानिसलाई बिरामी बनाउँछ साथै खोप लगाएकाहरूलाई यसको असर कस्तो हुन्छ भन्ने कुरा पत्ता लाग्न अझै केही साताको समय लाग्न सक्नेछ। क्यानाडामा ओमिक्रोन भेरिएन्टबाट संक्रमित 15 भेटिएको छ। क्यानाडाको स्वास्थ्य मन्त्रालयले चेतावनी दिएको छ कि देशमा फेरि संक्रमण बढ्न सक्छ। यस्तो अवस्थामा खोप क्याप्पियन तीव्र गतिमा बढाउनु जरुरी छ। साथै 50 वर्ष बढेका उमेर भएकालाई बुस्टर डोज लगाउन सल्लाह दिएको छ। क्यानाडा सरकारले अर्को देशबाट आउने यात्रुहरूलाई एयरपोर्टमा कोरोना परीक्षण गर्न अनिवार्य गरेको छ। साथै दक्षिण अफ्रिका सहित 10 अफ्रिकी देशलाई आवतजावतमा रोक लगाइएको छ। दक्षिण अफ्रिकामा बच्चाहरूमा तीव्र गतिमा बढ्दैछ कोरोना संक्रमण। दक्षिण अफ्रिकामा बच्चाहरूमा COVID-19 को संक्रमण निकै तीव्र गतिमा बढिरहेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयको तर्फबाट बताइए अनुसार कोरोनाको तेर्सो लहरको दौरान यो निकै चिन्ताको विषय बनेको छ। 5 वर्षभन्दा कम उमेरका धेरै बच्चाहरू संक्रमित भइरहेका छन्। दक्षिण अफ्रिकामा 60 वर्ष बढीका मानिस सबैभन्दा बढी संक्रमित छन्। त्यसपछि सबैभन्दा बढी संक्रमित हुने उमेर समूह 5 वर्ष मुनिका रहेका छन्। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरमा यस्तो देखिएको थियो। भारतमा 300 व्यक्तिलाई भेटियो ओमिक्रोन। छिमेकी मुलुक भारतमा कर्नाटक पछि अब गुजरातमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिएका छन्। ओमिक्रोनबाट संक्रमित व्यक्ति हालै जिम्बाब्वेबाट फर्किएका थिए। एयरपोर्टमा कोरोना परीक्षण गराउने क्रममा उनी कोरोना पोजिटिभ देखिएपछि संक्रमित भेटिएपछि थप परीक्षण गराउने क्रममा उनमा नयाँ भेरिएन्टबाट संक्रमित पाइएको हो। यो सहित भारतमा नयाँ भेरिएन्टबाट संक्रमित 300 व्यक्ति भेटिएको भारत स्वास्थ्य अधिकारीहरूले पुष्टि गरेका छन्। त्यस्तै भर्खरै मात्र ब्रेकिङ न्युज आएको छ, नेपालमा पनि ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि। नेपालमा पहिलो पटक कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गर्दै दक्षिण अफ्रिकाबाट आएका 2 ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको जानकारी दिएको छ। नयाँ भेरिएन्ट संक्रमण देखिने 66 वर्षीय एक विदेशी नागरिक र उनीसँग सम्पर्कमा आएका अर्को 71 वर्षीय व्यक्ति रहेका छन्। दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयको भनाइ छ। ओमिक्रोन भेरिएन्ट संक्रमण भएको 2 कोरोना विरुद्धको खोप लगाएका थिए। नयाँ भेरिएन्ट पुष्टि भएका देशहरू हुँदै 66 वर्षीय विदेशी नागरिक मङ्सिर 3 नेपाल प्रवेश गर्दा गरिएको PCR परीक्षणमा रिपोर्ट नेगेटिभ आएको थियो। तर उनीसँगै सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिलाई मङ्सिर 7 कोरोना संक्रमणको लक्षण देखिएपछि परीक्षण गर्दा नतिजा पोजिटिभ देखिएको हो।
मङ्सिर 19 गते आइतबार चीन सिक्वेन्सिङ गर्दा उनीहरूमा नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण पुष्टि भएको मन्त्रालयको भनाइ छ। यस्तै उनीहरूको सम्पर्कमा आएका 66 जनामा कोरोना परीक्षण गरिएको छ, जसमा सबैको नतिजा नेगेटिभ रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। दर्शकबिन, आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिए हजुरमा उपस्थित हुनेछु। नमस्कार।